अब अर्को हेरौँ है त। अर्को यहाँनिर के छ भन्दा 2074 को सप्लिमेन्ट्रीको क्वेसन छ है। यहाँनिर हामीलाई के भनिरहेको छ भन्दाखेरि क्वेसनले 2074 को सप्लिमेन्ट्री OV and OC are two straight lines and D is a point on B such that BC such that BD is to DC भनेको चाहिँ के रहेछ त M is to N रहेछ भने हामीले देखाउनु पर्ने so that OD NOB यो भनेको त्यो फर्मुला पो हो क्या र है। त्यही फर्मुला हामीले प्रुभ गर्नुपर्ने रहेछ र यो फर्मुला प्रुभ गर्न त्यस्तो गाह्रो पनि छैन, एकदमै छिटो सल्भ हुन्छ है। यहाँनिर हामीले केही पनि गर्नु पर्दैन, बस यताउता तलमाथि पार्ने मात्र हो है, फर्मुलाको कुराहरू मात्र हुन्छ। ल मानिलिउँ यो एउटा लाइन भयो B र C र मैले यसमा पनि के गरेँ त बिचमा यसरी ताने यो O C यो N यो M यो D भन्ने पोइन्ट हो। अब तपाईहरुले बुझ्नु नै भयो होला के भनेको हो क्वेशनले भन्दाखेरि हाम्रो BC भन्ने एउटा लाइन छ, OV and OC are two straight line। पहिलो कुरा त यो र यो है लाइन र तिनीहरु त्यो B र C भन्ने पोइन्टहरु जोड्दाखेरि बनेको लाइन चाहिँ यो पिंक कलरको लाइन भयो। अनि त्यसपछि D is the point on BC, D भनेको point on BC such that BD is to DC भनेको M is to N हो रे। so that यहाँनिर एउटा रिलेसन दिएको छ, यो कुरा हामीले देखाउनु पर्ने छ। अब यसको लागि हामीले कहाँबाट स्टार्ट गर्ने त भन्दाखेरि पहिला सुरुमा दिएको कुराहरुलाई नै यताउता पारेर लेखौं है। ल मैले के भने भन्दाखेरि सपोज OB and OC are two straight lines and D is a point on BC such that क्वेशनले भनेको कुरा त हो नि हुन त हैन, BD is to DC भनेको M is to N हो। अब त्यसपछि यसैलाई मैले लेख्दाखेरि कसरी लेख्न पाउँछु, we can say BD by DC भनेको के हो, M by N हो। अब BD र DC को कुरा छ नि, यो BD र DC यिनीहरुलाई मैले के भनेर लेख्छु होला त, यिनीहरु दुटालाई चाहिँ अब मैले यसरी रिप्रेजेन्ट गर्ने भए है। यिनीहरुलाई R BD by DC equals to M by N भनेर भन्छु। अब क्रस मल्टिप्लिकेसन गर्नुहोस् त, यसलाई यता र यसलाई यता मल्टिप्लाई गर्नुहोस् त के आउँछ, मल्टिप्लाई गर्दाखेरि मैले चाहिँ यहाँनिर के पाएँ भन्दा NBD equals to MDC पाएँ। अब हामीले यहाँनिर केही पनि गर्नु बाँकी छैन, यो भनेको के हो, यो भनेको के हो र यो भनेको के हो, यो कुराहरु खुलाइदिँदा बित्तिकै यताउता गर्दा आन्सर आइहाल्छ N। अब यो भनेको के हो, पछाडी भएकोलाई पहिला अगाडि लेखेर त्यसको पोजिसनल भेक्टर, अगाडि भएकोलाई पोजिसनल भेक्टर इक्वल्स टु OC माइनस OD। अब मल्टिप्लाई गर्नुहोस् भित्र, कसरी मल्टिप्लाई गर्ने, यसले यसलाई र यसलाई, यसले पनि यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि तपाईहरुले यहाँनिर के पाउनुहुन्छ त, NOD माइनस NOB इक्वल्स टु MOC माइनस MOD। अब के गर्ने त भन्दाखेरि यहाँनिर तपाईहरुले यो माथि हेरेर लोजिक लगाउन पनि सक्नुहुन्छ, फ्लो थाहा छ भने डाइरेक्ट गर्दा पनि भयो। यहाँनिर के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईहरुले यो OD हरुलाई एक ठाउँमा ल्याऊ, यसलाई मैले यता ल्याएँ र यसलाई चाहिँ यता लगे, NOD प्लस हुने भयो है MOD। अब यतापट्टि चाहिँ MOC प्लस NOB। यहाँ दुईटाबाट हामीले
ओडी र ओडी कमन लियौँ भने के भन्न सक्छौँ त ओडी कमन लिँदा एम प्लस एन आउने भयो हैन यो एम यो एन अब चाहिएको त यसलाई तलपट्टि लग्नुपर्ने हो भने पछाडि त्यो लगिदिनु सकियो क्वेसन सकेको हो त सक्यो है ल अर्को क्वेसन हेरौँ सो द्याट द भेक्टर्स दिस आर कोलिनियर भनेको छ यो क्वेसन हामीले सल्भ गरिसकेको छौँ माथि नै त्यस पछाडि इफ यो क्वेसन चाहिँ ल सल्भ गरौँ है यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि क्वेसनले 2073 को क्वेसन हो सेट सी को इफ भेक्टर ए इक्वल्स टु 2i 3j 4k and vector b equals to I 2j 2k. Find a unit vector along the direction of 2a plus 3b. यो छ क्वेसन अब यसलाई हामीले कसरी सल्भ गर्छौँ त भन्दाखेरि हामीले चाहिँ यहाँनिर के गर्नु पर्यो एउटा भेक्टर पत्ता लगाउनु पर्यो जुनमा चाहिँ हामीले यो कुरा देखाउन सकियोस् र योको कुरा छ भनेदेखि हामीले त्यो देखाउनको लागि के गर्नुपर्ने भयो त युनिट भेक्टर अलोङ डिरेक्सन अफ यो मान्छे त्यसैको डिरेक्सनमा हुने चाहियो हैन त त्यसको लागि हामीले यस्तो गरौँ न त पहिला सुरुमा यसको भ्यालु चाहिँ पत्ता लगाउँ है त हामीलाई गिभन के दिएको छ त ए दिएको छ 2i - 3j + 4k भनेर अनि त्यस पछाडि b भनेर दिएको छ I 2j 2k यति दिएको छ भनेदेखि हामीलाई 2a + 3b भनेको चाहिँ के भन्न सकिन्छ त हामीले 2 टाइम्स a को भ्यालु राख्नुहोस् 3j + 4k र +3 अनि b भने पछाडि हामीले त्यहाँनिर b को भ्यालु राखौँ त के हुन्छ b को भ्यालु राख्दाखेरि -i + 2j - 2k यति कुराहरू हुन्छ अनि त्यस पछाडि अरु भनेको के हुने भयो त अब त मल्टिप्लाई गर्नु पर्यो 2 × 2 = 4i - 6j + 8k + 3 टाइम्स -i भनेपछि -3i गरौँ न -3i अनि +6j - 6k यति कुराहरू हुने भयो अब यिनीहरूलाई तपाईहरुले इभ्यालुएट गर्नुभयो भने के पाउन सक्नुहुन्छ होला त यिनीहरूलाई तपाईहरुले जस्ट क्याल्कुलेट गर्नुभयो भने चाहिँ यहाँनिर हामीले पाउन सकिन्छ यो 6 र 6 चाहिँ गयो होला यो दुईटा चाहिँ जान्छ भने पछाडि त्यहाँबाट आयो i र त्यहाँबाट आयो 2k यति कुरा मात्र हुने रहेछ यो भइसके पछाडि हाम्रो यो भनेको चाहिँ यसको भ्यालु चाहिँ यति आयो अब हामीलाई चाहिएको के हो युनिट भेक्टर हो युनिट भेक्टर हामीले कसरी देखाउने हो 2a + 3b यो हामीलाई चाहिएको कुरा त यो हो नि त यो अनि सरी यसको तलपट्टि चाहिँ यसको स्केलर भ्यालु यो भयो यसलाई हामीले कसरी देखाउन सकिन्छ माथिको पार्ट भर्खर निकालेको भइहाल्यो त्यही लेख्दा भयो र तलको पार्ट चाहिँ हामीले यसको मोडुलस निकाल्नु पर्यो मोडुलस निकाल्दाखेरि के गर्न सकिएला त यो भनेको के हुन्छ यसको भ्यालु भनेको त्यो हो भनेपछि रुट मोडुलस परेन 1 को स्क्वायर + 2 को स्क्वायर भनेको के हुन्छ त यो भनेको i + 2k / √5 भनेको के हो त 1/√5 i + 2/√5 के यही त हो नि चाहिएको यो भन्दा अरु केही हो र होइन है यति नै कुराहरु चाहिएको थियो र यो कुरा निस्क्यो पनि अब यो भइसके पछाडि हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ 2073 को केही पनि गाह्रो क्वेशन छैन यहाँनिर के भनेको छ भन्दा ABCD is a parallelogram G is the point of intersection
of its diagonals and if O is any point so that OA plus OB plus OC plus OD इक्वल्स टु 4OG भनेर भनेको छ है। अब हामीले यहाँनिर के गर्ने पर्ने होला त, हामीलाई दिएको कुरा भनेको चाहिँ ABCD भनेको एउटा प्यारालेलोग्राम हो रे। ल त्यही कुरा हेरौँ त यहाँनिर पहिला ABCD भनेको एउटा प्यारालेलोग्राम हो रे। ल त्यस पछाडि अर्को कुरा चाहिँ के छ त, अर्को कुरा भनेको चाहिँ यहाँनिर हामीलाई ल अर्को चाहिँ एउटा यिनीहरूको डायगोनल छ, एउटा यिनीहरूको डायगोनल भयो र यो बिचको पोइन्ट भनेको हाम्रो G हो। अनि ल A भने मैले यसलाई, B भने, C भने, D भने। अनि त्यस पछाडि अर्को एउटा कुनै पोइन्ट हाम्रो यहाँनिर ल मानिलिउँ यहाँनिर O भन्ने पोइन्ट छ भने यहाँदेखि एउटा जोइनिङ पोइन्ट तानिहालौँ है, किनकि हामीले OA, OB, OC, OD र OG को रिलेसन देखाउनु पर्ने हो। त्यही भएर यो कुराहरू हामीलाई चाहिन्छ नै अहिले पछि मैले पहिल्यै तानिदिएँ। ल यसरी मैले तानेँ है, जबकि यो पोइन्ट भनेको पोइन्ट O हो। अब हेर्नुहोस् है, अब हामीले यहाँनिर देखाउनु पर्ने रिलेसन भनेको यो छ। यो रिलेसन हामीले कसरी देखाउँछौँ त भन्दाखेरि पहिला सुरुमा ल यो फिगरलाई डिस्क्राइब गरौँ है त। हामीलाई दिएको कुरा के छ, ABCD भनेको एउटा प्यारालेलोग्राम हो भनेर दिएको छ। प्यारालेलोग्राम अल्सो G इज पोइन्ट अफ इन्टरसेक्सन अफ डायगोनल्स भन्नुको अर्थ यो मिड यहाँनिर डायगोनल्सको पोइन्ट अफ इन्टरसेक्सन हो। डायगोनल्स एन्ड O इज एनी पोइन्ट। यो भनेको मैले त्यस्तो नयाँ कुरा केही लेखेको होइन, यो क्वेसनले नै दिएको कुरा हो। अब हेर्नुहोस् है, अब हामीले प्रुभ गर्नुपर्ने कुराको LHSलाई मैले लिएँ। LHS लिँदाखेरि के भन्न पाइन्छ, LHS भनेको हामीलाई क्वेसनले दिएको LHS OA, OB, OC र OD जोड्नु पर्ने। अब हेर्नुहोस् है, OA भनेको के होला त, OA है, OA यो वाला लाइन जुन मैले भर्खर ताने, यो OA भनेको के हो त, OA लाई हामीले यो ट्रायंगल ल अफ एडिसनबाट के भन्न पाइएला, हामीले यतिलाई हेरौँ है, यो वाला ट्रायंगललाई हेरौँ है। ल यतिलाई हेरियो भने यहाँबाट के भन्न पाइयो त, OA भनेको OG प्लस GA हुन्छ है। OA भनेको के हुन्छ, OG प्लस GA हुन्छ। ठ्याक्कै त्यसरी नै अरूलाई पनि त्यसरी नै हेर्नुहोस् है। मैले जसरी यो ट्रायंगललाई भर्खरै लिएँ यतिलाई, अनि त्यो कुरा लेखेँ। हामीले क्लास 11 मा पनि पढेको कुरा हो यो, फिजिक्समा, फिजिक्स पढ्नु हुनेहरूले हैन, अथवा क्लास 10 मा पनि हामीले यो कुराहरू पढेकै हो। अनि त्यस पछाडि अप्सनल म्याथमा है प्लस अरु हामीले OG प्लस OG यति कुराहरू त हामीले लेख्न पाइएला। अब हेर्नुस् त यहाँबाट यो ब्र्याकेटहरु हटाउँ, एउटा दुईटा तीनटा चारवटा चाहिँ हामीले यहाँनिर OG देख्न सक्छौं। 4OG भइहाल्यो। अब GA र अर्को GC यसलाई एक ठाउँमा राखौं। यो किन राखेको अहिले पछि भन्छु। अनि त्यसपछि अर्को चाहिँ हाम्रो GD र GB। अब हेर्नुस् त GC लाई हेरौं त। GC भनेको के हो? GA भनेको यहाँदेखि यहाँ हो, GC भनेको यहाँदेखि यहाँ हो। यो दुईटै कुराहरु के छ? इक्वल छ तर अपोजिट छ। भने पछाडी मैले GC लाई -GA लेख्नु र अथवा यो नलेख्ने हो भने GA लाई -GC लेख्नुमा केही पनि फरक छैन है। इक्वल एन्ड अपोजिट, अथवा यिनीहरुको डाइरेक्सन एउटा
एउटै लाइनमा तर एउटा चाहिँ यतातिर गइरहेछ एउटा चाहिँ यतातिर गइरहेछ भन्ने कुरा भयो हैन अपोजिट डिरेक्सनमा भयो त्यही भएर मैले यसलाई के लेख्न पाएँ त 4OG जुनलाई तपाईहरुले नेगेटिभ बनाउँदा पनि हुन्छ ल -GA नै गरेँ मैले GC भनेको सरी यो भनेको GA भयो भने यो भनेको -GA हुनुपर्छ त्यसैगरी यसमा चाहिँ ल GD ठिकै छ -GD यतापट्टि राखिदिए अब यो दुईटा त 0 0 हुने भयो बाँकी रह्यो 4OG which is our required answer सकियो है यसरी हामीले प्रुभ गर्छौं यो भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा 2072 को सप्लिमेन्ट्री को क्वेशन छ है यहाँनेर हामीलाई के भनिरहेको छ भन्दाखेरि कोलिनियर भेक्टरको कुरा छ if 3i plus j minus k and I are collinear vectors find the value of ल अब हामी सल्भ गरौँ अब यसलाई कसरी सल्भ गर्ने हामीलाई चाहिएको त ल्याम्डा को भ्यालु हो यसको लागि हामीले के गर्छौं त यसको लागि हामीलाई दिएको के छ कोलिनियर छ भनेर क्वेशनले नै दिएको छ कोलिनियर छ भने हामीले यहाँनेर के भन्न सक्छौं त जस्तै मैले यहाँनेर कुनै एउटा सपोज गरे एउटा कुनै स्केलर युनिट केही सपोज गर्छु है त ल जस्तै गिवन हामीलाई के दिएको छ त 3i minus k and यो भयो यो दुईटा के छ कोलिनियर छ यो क्वेशनले भनेको कुरा भयो अब यसमा हामीले के गर्छौं त अब लेट यसलाई मैले के भने भन्दाखेरि p भने ल p for j are collinear scalar where p is scalar ल अब यसबाट मैले के भन्न पाउँछु or p3 pi 3pj 3pk यो भने के हुने भयो ओके अब यसबाट हामीले के गर्न पाइएला त equating the coefficients of I, j and k गर्दाखेरि हामीले के पाइयो यो भनेको 3p अनि p भनेको फेरि 4 नेगेटिभ 5 therefore यो भयो और यहाँनेर हामीले के राख्नु पर्ने भयो त p को भ्यालु त 4 निकालेको छ भनेपछि -12 हाम्रो यहाँनेर आन्सर हुने भयो है